त्यही भने किन बजगाईलाई भोट हाल्ने? न पहिलो कुरो त अब अलग राज्यको मुद्दा बजगाई बाहेक कसैले बोकेको छैन, सक्यो अरूले त ठामठिम पारे, जति नै हामीले बोकेको छौँ पाँच वर्षमा ल्याउँछु भनौँ, घोषणा पत्रमा लेख्दा त नल्याउनेले अब ल्याउने कुरा आएन, त्यो एउटा आधार भयो। अर्को आधार, यो चुनाव घोषणा हुनुको तिन दिन अघि मात्रै गृहमन्त्री अमित शाहले सिएको घोषणा गरे, अब यो पछाडि लाउने प्रयास गरिन्छ, त्यसमा मैले सिएको विरोधमा या सिएलाई संशोधन मागेर अमित शाहजीलाई चिठी लेखेको छु, त्यो चिठीको उयो पनि पाएँ मैले, उहाँले पाएको त्यो एक्नोलेजमेन्ट पनि पाएँ मैले, पाइसकेको छु। राजु विष्टले यो सिएको विरोध गर्न सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि अमित शाहजीहरूले नै पठाएको राजु विष्टलाई टिकट दिएर अनि अमित शाहजीले ल्याएको कुरालाई उहाँले विरोध गर्न सक्दैनन्। तर म विरोध गर्छु, मैले विरोध गर्ने आधार के छ र जनताले मलाई किन भोट हाल्ने भन्दा, यो सिएले भन्दैछ 2014 अघि आएकाहरूलाई चाहिँ, मतलब बङ्गलादेशी, हाम्रो एरियाको कुरा, यहाँ त पाकिस्तानका आउँदैनन्, अफगानिस्तानका आउँदैनन्, बङ्गलादेशी या बर्मिज नागरिकलाई चाहिँ हामीले नागरिक मान्ने भन्ने। एकातिर गोर्खालाई नागरिकताको प्रश्नमा 1950 सन्धिको कारणले एकाउन्टको कागज खोजिन्छ, अर्कोतिर बङ्गलादेशबाट काँडे तार छिरेर आउनेहरूलाई चाहिँ 2014 सीमारेखा तोकिन्छ है। अनि यसमा अचम्म लाग्ने तथ्य चाहिँ के छ भने 2014 त परको कुरा भयो, अहिले भर्खर काँडेदार छिर्दै गर्नेहरूले पनि यता छिरिसक्दा आधार कार्ड र भोटर कार्ड बनाउँदैछन्, उनीहरूको त्यो सिस्टम छ, हेर्नुहोस् है। त्यसो हो भने उनीहरूसँग अलरेडी आधार कार्ड र भोटर कार्ड छ भने उनीहरूलाई, उनीहरू भोटर पनि भइसकेका छन् भने अब कुन भोटर बनाउने उनीहरूलाई? यो सिएले यसको पछाडि ठुलो षड्यन्त्र छ, यो सिए पछाडि चाहिँ 14 सीमारेखा देखाएर व्यापक रूपमा बङ्गलादेशबाट यहाँनिर भोट ब्याङ्क बढाउने ल्याएर एउटा षड्यन्त्र रचिँदैछ। त्यति बेला त्यसै पनि हामी बहुसङ्ख्यकहरूको आगमनको कारणले गर्दा हाम्रो क्षेत्रमा यहाँका एथनिक कम्युनिटीहरू अल्पसङ्ख्यक भइसके, हामी अल्पसङ्ख्यक भइसक्यौँ। अहिले हाम्रो खरसाङ, कालेबुङ, दार्जिलिङमा हेर्नुहोस् रेभेन्यू भिलेज जति किनेर सुहाएको छ अर्काले, हाम्रो हातमा छैन धेरै जस्तो अंश। त यति भोलि उनीहरूलाई अझै बढाएर ल्याएर उनीहरूलाई नागरिक बनाइयो भने त हामी त माइक्रो माइनोरिटी हुन्छौँ, अन्त माइक्रो माइनोरिटी भइसकेपछि चाहिँ हाम्रो भाषा, साहित्य, संस्कार, संस्कृति नै बाँच्दैन। बाँच्दैन भने कुन चाहिँ अलग राज्य खोजेको त, के बचाउन खोजेको त अलग राज्य? त्यो त सपना मात्रै रहन्छ। अनि अलग राज्य चाहने मान्छेहरूले चाहिँ सिए कहिले पनि मान्नु हुँदैन। सिए र एनआरसी अलग अलग कुरा हो। हिजो अस्ति बिजेपीको एकजना युवा नेताले चाहिँ मैले सिएको बारेमा विरोध गर्दा एनआरसीसँग जोडेर मेरो विरोध गर्दै थियो, उहाँहरूले अलिकति अध्ययन गरून्, सिए अलग चिज हो, एनआरसी अलग चिज हो, मैले विरोध गरेको सिएको, एनआरसीको होइन। म एनआरसीलाई वेलकम गर्छु तर म सिएको विरोध गर्छु। अनि राजु विष्टहरूले जितेर गए भनेदेखि चाहिँ त अमित शाहले लागू गरेको सिए त राजु विष्टले त विरोध गर्ने होइन नि त। तपाईँको घोषणा पत्रमा एक कुराहरू छ, अर्को पनि आधार छ, म भन्दैछु 2026 डिलिमिटेसन हुँदैछ, यो आइहाल्यो 2 पछाडि। अब यो डिलिमिटेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ राज्य सरकारले त्यसको एउटा ब्लु प्रिन्ट बनाउँछ, त्यो ब्लु प्रिन्टको आधारमा हुन्छ। अब राज्य सरकारमा चाहिँ, राज्यमा चाहिँ तल कलकत्तामा चाहिँ चाहे टिएमसी होस्, चाहे बिजेपी होस्, चाहे कङ्ग्रेस होस्, चाहे सिपिएम होस्, सबैको हामीप्रति हेर्ने दृष्टिकोण एउटै हो। यसको प्रमाण म स्वयं हो, किन भन्दा जति बेला पश्चिम बङ्गाल विधानसभामा म विधायक हुँदाहुँदै अखण्ड बङ्गालको एउटा प्रस्ताव आयो, त्यति बेला त बिजेपीले पनि अखण्ड बङ्गाललाई नै समर्थन गरे त, टिएमसीले ल्याएको प्रस्तावलाई, केवल म एकजनाले मात्रै विरोध गरेँ त त्यति बेला त, होइन। त्यसो हो भने यो जुन चाहिँ तपाईँको डिलिमिटेसन छ, यो डिलिमिटेसनमा चाहिँ अब यो दार्जिलिङ अरे, यहाँ 2 सांसद बनिँदैछ 10 लाख भोटर नागेपछि है, कलकत्ताको ब्लु प्रिन्टले चाहिँ दार्जिलिङलाई हरिजेन्टल काट्न चाहन्छ, हरिजेन्टल काटेर माथि चाहिँ गोर्खा सांसद बन्ने, तल चाहिँ अगोर्खा सांसद बनाउने, हामी अल्पसङ्ख्यक रहन्छौँ नि त। त्यसो गर्दा हाम्रो जुन पावर डिभिजन हुन्थ्यो, हामी अलिकति प्रभावी हुन्थ्यौँ पार्लियामेन्टमा, त्यहाँबाट हामीलाई वञ्चित गर्ने। यो यो जुन चाहिँ हरिजेन्टल काट्ने प्रस्ताव पश्चिम बङ्गालले ल्याउँछ, त्यसमा राजु विष्टले विरोध गर्दैन, किनभने बङ्गालको भाजपाले जे चाहन्छ उसले त्यही गर्ने हो, ऊ त पार्टीको व्यक्ति हो, जातिको त कहिले भएन हो। म चाहन्छु दार्जिलिङलाई भर्टिकल विभाजन गर्ने। भर्टिकल विभाजन गर्दा कालेबुङपट्टि हामीले गुमाएको मालमटेलीहरू, हाम्रो मान्छे भएको एरियाहरू हालिन्छ, सिलगढीपट्टि यो तोरीबारीहरू, ज्योतिनगरहरू, सालुगढाहरू हालिन्छ, गर्दा त्यो पपुलेसनलाई बढाएर हाम्रै 2 सांसद बनाउने
यो 26 आइहाले, खरसाङ विधानसभा सिट त्यस्तै हुन्छ, कालेबुङ विधानसभा सिट त्यस्तै गरिन्छ, हेर्नुहोस् है। त्यसले गर्दा यो डिलिमिटेसनमा यदि हामीलाई अल्पसङ्ख्यक बनाएर केवल एउटाको एउटामै सीमित नराखेर हामी पनि क्षमतामा बढ्न चाहन्छौँ, होइन डिलिमिटेसनमा हाम्रै भाषीको अझै सिट बढाउन चाहन्छौँ भने पनि यो राजु विष्ट र गोपाल लामाले गर्न सक्ने कुरा होइन, यो केवल बिपी बजगाईले गर्न सक्छ। बिपी बजगाईलाई कसैले गोटी बनाएर प्रयोगमा ल्याइरहेको छ, कसले गोटी शङ्खाहरू आइरहेको छ त हेर्नु, शङ्खाले भारतीय जनता पार्टीकै ब्यानरमा उठिरहनु भएको छ। तपाईँ बारम्बार भन्नुहुन्छ भारतीय जनता पार्टीले केही गरेन, यो पार्टी दिनेवाला छैन भनिरहेको छ। तपाईँ फेरि त्यसकै पुच्छर पक्रेर तपाईँले आजसम्म रेजिस्ट्रेसन दिनुभएको छैन, म तपाईँलाई भन्दैछु, जवाब दिनु दिनुहोस् न, जवाब दिनु दिनुहोस् न। चार चारपल्ट बङ्गाल विधानसभामा टिएमसीले अराएर मैले अलग राज्य मागेको हो। यदि टिएमसीले मलाई अलग राज्य माग भन्दैछ भने त बिजेपी भन्दा टिएमसी राम्रो भनेर उनीहरूले भन्दैछन् त, त्यसो भए त उनीहरूको आशय त्यही भयो होइन। एकछिन बोल्नु, माग्ने ठाउँ होइन नि दाजु, अन्त माग्ने ठाउँ होइन त, माग्ने ठाउँमा जाँदा चाहिँ किन प्रश्न गर्नुहुन्छ? म माग्ने ठाउँमा जाँदैछु नि, कसरी शङ्का गर्नुहुन्छ? उठान मैले गरेको छैन, कसले गर्दैछ भाइ? धरना को बस्यो विधानसभामा? तपाईँ को बस्यो लु भन्नुहोस्, यहाँको अर्को यहाँको राजु विष्ट बस्यो, अन्त पाउँदैन र त, म पार्लियामेन्ट जाँदैछु त, त्यहाँ हुँदैन भने यी कालेबुङको एकजना पत्रकारले ओडारमा देउसी खेले भने त्यसले गर्दा योपालि चाहिँ म त्यो मूल घरमै देउसी खेल्न जाँदैछु नि त भाइ, अनि त्यति बेला चाहिँ शङ्का गर्ने? बिजेपीले दिँदैन भन्दा पनि तपाईँ किन बिजेपी पार्टीमा हुनुहुन्छ? किन बिजेपीले हामी अलग राज्य दिँदैनौँ भनेर भोट मागोस्? म अहिले छोडिदिन्छु, अहिले लेखेर दियोस् बिजेपीले सेन्ट्रल कमिटीबाट, आजै रिजाइन गर्छु लु, दुइटै पदबाट रिजाइन गर्छु, हामी अलग राज्य दिँदैनौँ भनेर बिजेपीले लेखेर दियोस्, सक्छ? मलाई भनेको छ नि त भाइ, मलाई कैलाश विजयवर्गीयले भनेको छ, मलाई भूपेन्द्र यादवले भनेको छ, मलाई वचन दिएर लगेको बिजेपीमा, त्यहाँ गएर झकझकाएर खोज्नु पो जाँदैछु त म तपाईँ, बुझ्नुभयो? अनि तपाईँ एकछिन जवाब त दिनु दिनुहोस् न, तपाईँको बाबुले केही दिएन, तपाईँले बाबुलाई केही माग्दै हुनुहुन्छ झगडा गर्दै, तपाईँ छिमेकीको एकछिन तपाईँ छिमेकीको घरमा गएर झगडा पर्नुहुन्छ भाइ? भाइ तपाईँले जवाब दिनुहुन्न र प्रश्न मात्रै गर्नुहुन्छ नि, म त्यता आउँछु तपाईँ यता आउनुहोस्, होइन मलाई, म पनि पत्रकार थिएँ 30 वर्ष भाइ, म त्यता आउँछु तपाईँ यता आउनुहोस्, त्यसले गर्दा मलाई जवाब दिनु दिनुहोस् न त। सोधेपछि हरेक कुराको इन्कम्प्लिट जवाबमा अल्प ज्ञान भयङ्करी हुन्छ, इन्कम्प्लिट जवाबमा के हुन्छ, जनताकोमा गलत मेसेज जान्छ, मैले कुरा जवाब दिनु पाइसकेको हुँदिनँ, तपाईँले मलाई केही बकाउनु चाहनु हुँदैछ त्यति मात्रै जान्छ, तपाईँले यस्तो गुल्चे नखेल्नुहोस्, तपाईँ पत्रकार भएर गुल्चे खेल्नु हुँदैन, मलाई भन्न दिनुहोस्, अनि म जाँदैछु, आज यही कालेबुङको पत्रकारले भने म मूल घरमा जाँदैछु, तपाईँहरूले शङ्का गर्नुहुन्छ मलाई, होइन म भन्दैछु, मलाई शङ्का गर्नुहुन्छ तर राजु विष्ट नै हो अनित थापालाई जिटिएको कुर्सीमा राख्ने, टिएमसीलाई पृष्ठपोषण गर्ने राजु विष्ट हो। जति बेला जिटिएको चुनावको घोषणा भयो हामीले भन्यौँ हामी बयकट गर्छौँ नभनौँ, बयकट गर्दा उनीहरू के हुन्छ, सिधै जित्छ, 500 भोटले हामी पनि जित्छ नि, हामी चुनाव लडेपछि त नगरौँ, सल्लाह भयो, अल पार्टीको मिटिङ भयो, त्यो पछाडि आएर कसैको कुरा नसुनेर राजु विष्टले एयरपोर्टमा आएर एक्लै कसैलाई नसोधिकन हामी चुनावमा जाँदैनौँ भने, बाइपास गरेर अनित थापालाई बनाएको हो राजु विष्टले, अनि अनित थापा को थियो, टिएमसीको मान्छे थियो, को मिलेको छ टिएमसीसँग, म कि राजु विष्ट? आज जल जीवन मिसनमा घोटाला हुँदैछ, यत्रो व्यापक घोटाला छ, राजु विष्ट इम्प्लिमेन्टेसन र प्लानिङको मेम्बर हो, अनित थापाले घोटाला गरिरहेको छ, उसको सरकार जिटिएले घोटाला गरिरहेको छ, राजु विष्ट किन बोल्दैन, किन पक्रिँदैन जेजेएम मिसन, मिलेको को छ, म कि ऊ को मिलेको छ, मलाई भन्न कर नलगाउनुहोस्। 23 तारिकको दिन म जम्मै पत्ता खोलेको हुन्छु, आज डेट भन्दै मैले डकुमेन्ट, यही 23 तारिक डकुमेन्टसँग पत्ता खोलेको हुन्छु, मलाई कस कसले मुद्दा लाउनु छ लाउँदा हुन्छ। कैलाश विजयवर्गीयहरूले तपाईँलाई आश्वासन दिएको छ भनेर केही अघि भनिरहनु भएको छ, कस्तो हो दाजु अलिक बताइदिनु? अलग राज्य सिधै भन्नुको मतलब तपाईँ बिजेपीकै ब्यानरमा बसेर यहाँको मुद्दालाई डेलिभर गर्ने हो, अन्त उनीहरूले गरेन र विद्रोह गरे, माग्नु पाउँदिन भाइ? म माग्नु पाउँदिनँ कि म चुप लागेर बस्नु, म जिम्मा हुनु, गोर्खाल्यान्ड माग्नेहरू कता हो भन्नु, मैले के भन्नु लु भन्नुहोस्? सम्बोधनहरूमा बिजेपीले यहाँको मुद्दा डेलिभर गरेको छैन, गर्दैन भनेर तपाईँले बारबार भनिरहनु भएको थियो, अन्त त्यो गराउन जाँदैछु नि त भाइ, गराउन जाँदैछु, आँखामा पट्टी लाउनु हुँदैन, हामीले पट्टी लाउनु हुँदैन, कुरा बुझ्नुभयो? कुनै पनि कुरालाई के लाएर हेर्नुपर्छ, बजगाईले ज्यानको रिस्क लिएर हिँड्दैछ,
आज मेरो सेक्युरिटी खोसेको छ, बङ्गाल सरकारलाई माग्दा बङ्गालले दिएको छैन, बजगाईलाई सबैले मिलेर यो जुन चाहिँ एउटा अग्निकुण्डमा हालेको छ त्यो तपाईँहरूको दृश्य आँखाले देख्छ कि देख्दैन, त्यो बारे तपाईँले प्रश्न गर्नुहुन्छ कि हुँदैन? तपाईँले प्रश्न गर्नुहोस् राजु विष्टलाई, राजु विष्टले हिजो अस्ति सिलगढीमा के भन्यो? पार्टीले दिएको के अरे सुरक्षाकर्मी लिएर पार्टीको विरोध गर्दा हुन्छ अनि खोस्यो भनेको भनेन। सुरक्षाकर्मी पार्टीको हो कि भारत सरकारको? तपाईँ पत्रकारहरूले किन सोध्नुहुन्न राजु विष्टलाई? के दिएको छ राजु विष्टले तपाईँहरूलाई सोध्नुहुन्न? सोध्नुहोस् न गएर। यदि सिआइएसएफ चाहिँ पार्टीको हुन्छ भने आर्मी पनि पार्टीको हुन्छ, त्यसो भए यो देश चाहिँ के आज मोनार्किक हो, राजतन्त्र हो? राजु विष्टको गोजीको पैसाले यो सिआइएसएफ र यो सिआरपिएफ आर्मीहरू चल्दैछ? तपाईँहरूले किन सोध्नु सक्नुहुन्न? किन बजगाईलाई मात्रै तपाईँले कटगाडामा उभ्याउनुहुन्छ? जानुहोस् त्यहाँ सोध्नुहोस्, तमाम प्रश्नहरू छ, प्रश्नको लिस्ट बनाएर दिनुहुने, म लिस्ट बनाएर पठाइदिन्छु तपाईँलाई, वाट्सएप गरिदिन्छु लिस्टमा। 23 तारिक तपाईँले घोषणा गर्छु भन्नुहुँदैछ, के हो आधार? हो आधार मसँग डकुमेन्ट छ, मलाई कसैले नि मुद्दा हाल्दा हुन्छ, म झेल्न तयार छु। 17 केस खाएको छु यही राजु विष्टलाई जिताउने हुँदा, लड्दैछु अहिले पनि मुद्दा, अझै मुद्दा हाल्नु म माथि, किनभने मलाई जति सताउँछौ म त्यति फलाम हुन्छु। चुनाव प्रचारमा हुनुहुन्छ, कस्तो रेस्पोन्स पाइरहनु? एकदम राम्रो, यहाँभित्रको रेस्पोन्स पाउँदैछु, त्यो हुर हुर किन्ने 4-5 हजार 10 हजारको भिड होइन, यहाँको रेस्पोन्स पाउँदैछु यहाँको। जित्ने कुरामा कति आश्वस्त? जित्छु जितेको छु। तपाईँले रेजल्टको बेलुकी आएर मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ, मैले के जितेँ त्यति बेलै भन्छु तपाईँलाई।